देश को जनमत, नेपाली मन को मत, निर्वाचन विशेष प्रसारण, इलेक्शन एक्सप्रेस। देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेसमा छौँ। यतिखेर हामी कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 आइपुगेका छौँ र यहाँका उम्मेदवारहरू पनि आफ्ना चुनावी एजेन्डालाई लिएर जनताको घर दैलो गएर प्रचार प्रसारमा जुटेका छन्। र खास गरी यहाँका एकजना उम्मेदवार हुनुहुन्छ जो गठबन्धनका साझा उम्मेदवारका रूपमा हुनुहुन्छ, कुन्दन चौधरी, कृष्ण कुमार चौधरी। कुन्दन, उहाँले आफ्नो प्रचार प्रसार कसरी गरिराख्नु भएको छ, उहाँका एजेन्डाहरू के छन्, जनताको अभिमत कस्तो पाउनु भएको छ भन्ने विषयमा हामी केन्द्रित रहेर उहाँसँग छोटो कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ। धन्यवाद। चुनाव प्रसारमा, प्रचार प्रसारमा हुनुहुन्छ, कतिको प्रचार प्रसार भइराखेको छ, कहाँ कहाँ पुग्नुभयो, जनताका घर दैलोमा गएर के कुराहरू भन्नुभयो तपाईँले यो बताइदिनुहोस्। आजसम्म यहाँसम्म आइपुग्दाखेरि हामी कैलाली क्षेत्र 3 लगभग 80% भूभागमा हामी जनताको घर दैलोमा पुगिसकेका छौँ। बाँकी अब 15-20% मात्रै बाँकी छ। अब 15-20% पनि यो 2 चाहिँ हामी लगभग सिद्ध्याउने तरिकाले चाहिँ त्यो स्पिडमा हामी गइराखेका छौँ। जनता माझमा हामी जाँदै गर्दाखेरि जनताहरूको एकदम सकारात्मक सन्देश हामीप्रति छ। सबै उत्साहित हुनुहुन्छ। हाम्रो लगभग हाम्रो यो गठबन्धनको पक्षमा राम्रो माहौल सिर्जना भएको छ। सबैले चाहिँ हामीलाई विजयको अग्रिम शुभकामना दिइराखेको स्थिति चाहिँ छ। तपाईँको क्षेत्रमा नागरिक उन्मुक्ति पार्टी पनि त्यत्तिकै बलियो रूपमा अगाडि बढिराखेको छ भन्ने कुराहरू छ नि त। मलाई के लाग्छ भन्दाखेरि हामी फिल्डमा जनताको घर दैलोमा पुग्दै गर्दाखेरि जुन बाहिर जुन किसिमको एउटा चाहिँ अब ऊ थियो के अरे आतङ्क थियो नागरिक मुक्तिको, तर भित्र जनताको घर दैलोमा पुग्दाखेरि त्यो चाहिँ छैन। पहिले यो स्थानीय निर्वाचनमा अहिले जहाँ उभिएर हामी चाहिँ यहाँ अन्तर्वार्ता दिइराखेका छौँ, यो भजनी नगरपालिकामा हिजो एक किसिमको चाहिँ त्यो नागरिक मुक्ति स्थानीय निर्वाचनसम्म एउटा हुइम चाहिँ थियो, तर यहाँसम्म आउँदाखेरि त्यो हुइम अहिले चाहिँ 50-60%भन्दा बढी चाहिँ लगभग घटिसकेको स्थिति छ। र अहिले चाहिँ अब यो बिचमा चाहिँ उनीहरूले चाहिँ अब 6-7 त्यो प्रमुख उपप्रमुखको चाहिँ अब उनीहरूको कार्यशैली, उनीहरूको तौर तरिकादेखि अहिले जनताहरू वाक्क भएको स्थिति, चाहे वृद्ध भत्ता काट्नेदेखि लिएर अन्य थुप्रै चाहिँ अब समस्यालाई चाहिँ अब खासै मध्यनजर नगरेको, यत्रो यो बिचमा चाहिँ बारी पिरिट हुँदाखेरि चाहिँ नगर प्रमुख उपप्रमुखहरू चाहिँ जनताको घर दैलोमा नपुगेकोले गर्दाखेरि अहिले चाहिँ जनताहरू एकदम आक्रोशित हुनुहुन्छ। त्यस कारण त्यो नागरिकको जुन हिजो एउटा चाहिँ अब हुइम थियो, त्यो हुइम पुरै घट्टै घटेको हामीले चाहिँ पाएका छौँ। त्यसो भएपछि तपाईँको प्रतिस्पर्धा कुन दलसँग हुन्छ यो भन्न सकिन्छ? मलाई के लाग्छ भन्दाखेरि हाम्रो प्रतिस्पर्धा त कुनै दलसँग छैन भन्ने लाग्छ। बरु के अरे एमाले र नागरिक मुक्ति चाहिँ सेकेन्डको हुने भन्ने उनीहरूको चाहिँ प्रतिस्पर्धा हो। जनताहरू पनि बुझिसकेका छन् अब यो देशमा चाहिँ अब आर्थिक समृद्धि चाहिँ यही गठबन्धनले नै गर्छ, राजनीतिक स्थायित्व पनि यही गठबन्धनले नै गर्छ, र देश सङ्कटबाट बचाउने काम पनि यही गठबन्धनले नै गर्छ भन्ने कुरा जनताहरू स्पष्ट भइसक्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब यस्तो के अरे प्रतिगमनका मटियारलाई जिताएर चाहिँ हामी कुनै पनि हालतमा हाम्रो देश र जनताको हितमा छैन भन्ने कुरा जनताहरूले बुझ्नुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो गठबन्धनको पक्षमा अहिले दिनदिनै चाहिँ माहौल चाहिँ एकदम राम्रो बनिराखेको हामी पाइरहेका छौँ। तपाईँ जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ त्यसो भए? एकदम, त्यसमा त 100% हामी ढुक्क छौँ। जनतामा के एजेन्डाहरू लिएर जानु गइराख्नु भएको छ? तपाईँको एजेन्डाहरू पनि होला नि होइन, म यो क्षेत्रबाट जितिसकेपछि मैले यो गर्छु भन्ने खालका के एजेन्डाहरू छन् तपाईँका? मलाई के लाग्छ भन्दाखेरि पहिलो कुरा त हामीले चाहिँ जनता माझमा जुन अहिले यो केपी शर्मा ओलीले जुन संविधान सिद्ध्याउने तरिकाले अब व्यवस्थालाई नै सिद्ध्याउने तरिकाले आउनुभयो, यो प्रतिगमनको चाहिँ अब उसको जो यो प्रतिगमन छ, यो प्रतिगमनको विरुद्धमा चाहिँ हामी अब जनता माझमा गइराखेका छौँ, र जनतालाई चाहिँ हामी यो प्रतिगमन कार्यलाई चाहिँ जसरी पनि हराउनुपर्छ, नभए यो देशको रक्षा छैन, सुरक्षा छैन भन्ने कुरा हामी गरेका छौँ। त्यसपछि राजनीतिलाई चाहिँ जुन तरिकाले केही नेता केही पार्टीहरूले चाहिँ यसलाई व्यवसाय बनाएका छन्, यसलाई चाहिँ कमाउ धन्दा बनाएका छन्, त्यस कारणले यसलाई चाहिँ हामी यो राजनीतिलाई चाहिँ यो पेसा नभएर यो राजनीति चाहिँ सेवा हो भन्ने तरिकाले हामी स्थापित गर्नुपर्छ, र हामी त्यही
यही तरिकाले लिएर हामी आगामी दिनमा राजनीति गर्नेछौँ भन्ने कुरा पनि हामीले जनता माझमा राखेका छौँ। त्यसै गरी यहाँ थुप्रै समस्याहरू छन्, खास गरी बाटोघाटोको समस्या अहिले तपाईँहरूले देखिराख्नु भएको छ। यो के अरे 3 नम्बर निर्वाचन क्षेत्रको सुखर भजनी सडक, त्यसपछि पलानपुर लालबजी सडक, मसुरी हासुलिया सडक, यो एउटा मेरुदण्डको रूपमा यो 3 नम्बर निर्वाचन क्षेत्रको 3 वटा बाटो चाहिँ एउटा मेरुदण्डको रूपमा लिन सकिन्छ। यो बाटोहरू चाहिँ अहिले एकदम दयनीय स्थिति छ। त्यसै गरी यहाँको चाहिँ अब भजनी बजार, हसुलिया बजार, पुरानो बजार हुँदाहुँदै पनि यो बजारको चाहिँ विकास भइरहेको छैन। किन भन्दाखेरि यहाँ के अरे इन्डियालाई जोड्ने यो भजनी भजनी खखरौला भजनी खखरौला के अरे गुलरिया घाटको पुल नबन्दाखेरि चाहिँ अब अहिले जनताहरूको ठुलो शास्ति छ। र अहिले त्यो भजनी बजार चाहिँ वर्षौँदेखि विकास नहुनुमा यो पुलले पनि एउटा भूमिका खेलेको छ। त्यहाँ यो पुल छिटोभन्दा छिटो बन्नुपर्छ भन्ने हो। त्यसै गरी हसुलिया चन्दनचौकी जोड्ने मोहना नदीको पुल छ, यो पुल पनि नबनेर त्यो हसुलिया बजारको विकास भइरहेको छैन। यो पुललाई पनि हामीले चाहिँ मुख्य प्रायोरिटीको रूपमा हामी अगाडि बढाउँछौँ भनेर हामी जनतासँग भनेका छौँ। र हरेक समयमा तपाईँले भने जस्तै विभिन्न दलका नेताहरूले चुनावमा चाहिँ आफ्नो एजेन्डा यसरी प्रस्तुत गर्छन् तर काम गर्दैनन् भन्ने आरोप छ जनताको, होइन? तपाईँले पनि अब यी कुराहरूलाई विकास गर्नुहुन्छ भन्ने कुरा जनताले कतिको भरोसा गर्ने? होइन, कसले के भन्यो, कसले गर्यो कि गरेन, कृष्ण कुमार चौधरी कुण्डनले गर्नेवाला छ, यो म जनताहरूसँग चाहिँ पूर्ण रूपमा चाहिँ विश्वस्त भएर चाहिँ म उहाँहरूसँग म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसको अर्थ म चाहिँ अहिले के अरे जे जति समस्या छन् यो समस्या सबै समस्यालाई चाहिँ छुमन्तरमा चाहिँ म हटाउन सक्छु भन्ने कुरा होइन, तर देशको स्रोत साधनले भ्याएसम्म जनताका प्राथमिकताका आधारमा 1-2-3 गरेर हामी समस्या समाधान गर्दै अगाडि बढ्छौँ। अनि जब जनताले भोट दिन्छन्, जनप्रतिनिधिहरूले जित्छन्, फेरि जनताको घर दैलो फर्केर आउँदैनन्, 5 वर्षपछि भोट माग्न मात्रै आउँछन् भन्ने खालको कुराहरू छ, तपाईँबाट के अपेक्षा गर्ने जनताले यहाँका? तपाईँहरूलाई कति स्मरण छ, म कैलाली क्षेत्र 4 को सभासदमा निर्वाचित हुँदै गर्दाखेरि एउटा थारूको छोरो हिजो चाहिँ अब 4 नम्बर निर्वाचन क्षेत्रमा 2 पहाड पर्थे, पहाड गाविस पर्थे, म न्याल र पन्डोन, म 18-19 घन्टा हिँडेर गएर चाहिँ म भोट माग्न पनि गएँ। निर्वाचित भएर चाहिँ 4-4 पटक चाहिँ म न्याल पन्डोन का जनताहरूसँग भेटघाट गर्न गएँ, उहाँहरूको दुःख सुख बुझ्न गएँ, संविधानमा कस्तो संविधान लेख्ने भनेर त्यो जनताहरूसँग जनमत लिन पनि गएँ। त्यहाँ पहाड जस्तो ठाउँमा त म दर्जनौ पटक के अरे गएँ भने अब यो तराईमा त मैले नआउने त कुरै हुँदैन। अब को आयो, को जितेर गयो, को फर्क्यो फर्केन, त्यो छुट्टै कुरा हो, तर कृष्ण कुमार चौधरी कुण्डन चाहिँ फर्किनेवाला छ, जनताको माझमा जानेवाला छ। अब तपाईँ जितेर गइसक्यो भने, यदि तपाईँले जित्नु भयो भने, यो क्षेत्रको विकासका लागि 1-2-3 वटा चाहिँ विकास निर्माणका कुराहरू गरिदिनुहोस्, म यो ठाउँमा यो गर्छु, तुरुन्तै गर्छु भन्ने खालको कुराहरू गरिदिनुहोस्, जनतालाई विश्वास दिलाउनुहोस्। पहिलो कुरा त अहिले पनि यो 26 वटा वारा छ यो निर्वाचन क्षेत्रमा, सबै वारामा चाहिँ अहिले पनि हेल्प पोस्ट छैन, अहिले पनि एम्बुलेन्स छैन। त्यहाँ हाम्रो पहिलो प्रायोरिटी के हो भन्दाखेरि जनताको स्वास्थ्यलाई मध्यनजर गरेर प्रत्येक निर्वाचन क्षेत्र प्रत्येक वारामा चाहिँ कम्तीमा एउटा चाहिँ हेल्प पोस्ट र कम्तीमा एउटा एम्बुलेन्स को व्यवस्था गर्ने त्यो हामी काम गर्नेछौँ। त्यसै गरी प्रत्येक वारामा चाहिँ +2 सम्मको विद्यालयहरू छैनन् र प्रत्येक वारामा चाहिँ कम्तीमा +2 सम्मको विद्यालय अनिवार्य त्यसको व्यवस्था गर्ने लगायतका चाहिँ अब अन्य अब यो खास गरी बाढी पीडितका समस्याहरू, नदी कटानका समस्याहरू छन्, यो समस्यालाई पनि हामी मध्यनजर गरेर जानुपर्नेछ। किनकि यो क्षेत्र भनेको बाढी पीडित एकदम ग्रसित क्षेत्र हो, यो लालबुझीको आसपासको बेल्टलाई चाहिँ हामी बाढी ग्रसित क्षेत्र घोषणा नगरिकन त्यहाँको चाहिँ उचित व्यवस्थापन चाहिँ हुँदैन, त्यस कारण त्यसलाई पनि हामी एउटा प्राथमिकतामा लिएर जानेछौँ। त्यसै गरी कन्द्रा नदीले सुरुदेखि अन्तिमसम्म चाहिँ कटान गरेर ठुलो धनजनको क्षति गरेको छ, त्यस कारणले त्यसको चाहिँ व्यवस्थित तटबन्धन गर्ने, त्यसपछि मोहना नदीले पनि ठुलो धनजनको क्षति गरेको छ, त्यसको पनि अलिक दीर्घकालीन योजना बनाएर त्यसको चाहिँ तटबन्धनको व्यवस्था गर्ने भन्ने तरिकाले हामी अगाडि बढ्छौँ। हामी कार्यक्रमको अन्तमा छौँ, अन्तमा यो क्षेत्रका मतदातालाई तपाईँको भनाइ के छ? मङ्सिर 4 गते निर्वाचन हुन गइराखेको छ, यो निर्वाचन महत्त्वपूर्ण निर्वाचन हो, यो आफ्नो
जनताहरूले आफ्नो भाग्य र फैसला गर्ने निर्वाचन भएको हुनाले जनताले पक्कै पनि के मूल्य नेताहरूको मूल्याङ्कन गरेर उचित फैसला गर्नुहुनेछ। र म फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि यो निर्वाचन क्षेत्रको चाहिँ एउटा जनप्रतिनिधिको हैसियत के रे को लागि म योग्य छु। त्यस कारणले गर्दाखेरि यो मङ्सिर 4 गतेको निर्वाचनमा तपाईँहरूले आफ्नो अमूल्य मतदान दिएर मलाई विजय गराउनुहुनेछ र तपाईँहरूले आफ्नो तपाईँहरूको सेवा गर्ने मलाई अवसर दिनुहुनेछ भन्ने कुरा राख्दै अन्तमा फेरि पनि तपाईँहरूको मतलाई चाहिँ अपमान नहुने तरिकाले सम्मानित हुने तरिकाले काम गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो क्षेत्र नम्बर 3 का गठबन्धनका साझा उम्मेदवार कृष्ण कुमार चौधरी कुन्दन। खास गरी उहाँले आफै निर्वाचित भइसकेपछि यो क्षेत्रको विकासका लागि एकदमै जनतासँग खटेर काम गर्ने बताउनु भएको छ। हवस् त, आजको जनमत कार्यक्रमबाट सहकर्मी राजनसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।